ल मान्य सदस्य गगन थापा आफ्नो कुराहरू राख्नुहोस् सम्माननीय सभामुख महोदय आज सदनको बैठक प्रारम्भ भएको दिन सदनको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट यसरी सभामुख महोदयसँग उभिएर मागेर यसरी बोल्नु पर्ला भन्ने मलाई पटक्कै पनि लागेको थिएन यसरी बोल्ने चाहना पनि थिएन आज म यहाँ उभिएर पार्टीको तर्फबाट डडेलो नियन्त्रणको बारेमा कुरा गर्न चाहन्थेँ सरकारको हेलिकप्टर किन्ने योजना कहाँ पुग्यो भनेर सोध्न पनि चाहन्थेँ बाढी पहिरो नियन्त्रणको बारेको तयारीको बारेमा सोध्न चाहन्थेँ दलहरू तोडफोड गरेर उथल पुथल गर्ने कामहरू कति का बाँकी छ भनेर पनि सोध्न चाहन्थे मलाई थाहा छ मलाई जस्तै मला सोध्ने मन यहाँ भएको थुप्रै अरू मान्यजीहरूको मनमा पनि छ किन हामी ती कुराहरू सोध्न प्रश्नको उत्तर खोज्न यहाँ आएका हौँ तर यो सदनमा प्रश्नहरूको घाँटी निमुट्ने तयारी हुँदैछ भन्ने कुराको मलाई अनुमान लगाउन सक्छु मान्य गृहमन्त्रीजीले केही दिन अगाडि सदनको बाहिरपट्टिको भर्याङमा उभिएर चार वर्ष बन्द भए पनि हुन्छ बन्द भयो होस् मजाले चलाउने हो भनेर भन्नुभएको थियो भर्खर भर्खर आउनुभएको धेरै कुरा थाहा भएन कि भन्ने लागेको सम्मानिय प्रधानमन्त्रीले त यत्रो पटक प्रधानमन्त्री हुनुभएको पटक पटक सदनमा आउनुभएको सदन कसरी चल्छ चलाउनु पर्छ भन्ने पक्कै पनि बुझ्नु भएको होला भन्ने लागेको थियो तर हिसाब किताब बिग्रिने डर त सबैतिर हुने नै भयो त्यसैले आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ यसको कारण हामी होइन सभामुख महोदय यसको कारक पनि हामी होइन म सम्मानित सभामुख महोदयलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य सुकाउनुपर्छ यसलाई यसलाई हल्का नठानियोस् नेपाली कङ्ग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस् लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई होस् धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ निजामतीहरू लगायत कतिपय कुराहरू सदनमा जाओस् भनेर हामी खोज्यौँ हाम्रो जम्मा एउटा कुरा थियो अहिले पनि त्यही कुरा मात्रै छ सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस् यो संसदले छानबिन दे समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला माओवादी बस्ने होला राजसपा बस्ने होला सबै बस्ने होला काङ्ग्रेस बस्ने होला ठिकै जातो तपाईँहरूकै हातमा छ तथ्य हामीले बनाउने होइन होला मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो सबैले थाहा पाउँथे किन डराएको किन भागेको कहिले प्रहरीलाई बोल्न लगाएको छ कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ हुँदा हुँदा कानुनले भन्छ महानयाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन या त प्रभाव, प्रभाव होइन झुकाव राख्नु हुँदैन भन्छ झुकाव होइन महान्याधिवक्ता त झुक्दा झुक्दा लम्पछाहे परिसक्नु भयो किन डराएको किन आत्तिएको के ल्याउने हो र के बनाउने हो र यदि गल्ती गरेको छैन भने सम्मान्य सभाट समय सम्मानिय सभाको महोदय समय मलाई नदिए पनि केही छैन अब नदिए पनि केही छैन किनकि मलाई निगाहको समय चाहिँदैन मेरो हकको समय चाहिन्छ मेरो हकको समय चाहिन्छ म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ म निगाहको समय मात्र माग्नु उभिएको होइन सम्माननीय सभाको महोदय आज सभाको महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि पन्ध्रवटा पत्रहरू छन् पत्र लेख्न मलाई पनि आउँछ पत्र बुझाउन हामीलाई पनि आउँछ यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन कुनै पनि अनुसन्धान भएको छैन कहीँ अभियोजन भएको छैन सामान्य प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ झुट बोल्ने महानको कार्यालयको दुरुपयोग गर्ने त्यही प्रहरी प्रहरीकारले रूपन्देहीले गरेको अनुसन्धान त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेस गरौँ अहिले मैले कुनै पनि सहकारी ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ एक अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ कतिवटा प्रमाणहरू पेस गरौँ मैले पेस गर्ने प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा संसदीय समितिबाट कति मजा आउँथ्यो होला गलत साबित गरिदिनुहोस् न मलाई गलत साबित गरिदिनुहोस् न ने नेपाली कङ्ग्रेसलाई यही भनिरहेको होइन त्यसरी सम्माननीय सभाको महोदय म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू केही पनि चाहिँदैन सरकार तपाईँहरू नै चलाउनुहोस् मजाले चलाउनुहोस् चार वर्षै चलाउनुहोस् केही उन्न नडराउनुहोस् कुनै तोडफोड केही गरिराख्नै पर्दैन ढुक्कले चलाउनुहोस् छानबिन समिति बनाऊ तपाईँहरूले नेतृत्व गर्नुहुन्छ सँगै बसेर हेर्छौँ हामीलाई गलत साबित गरिदिनुहोस् हामी सही छौँ भने हाम्रो कुरा जान्छ र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभा सभाको महोदय पेल्न खोज्ने यो अहिले यहाँ सम् सम् सम्मानित सभाको महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भनेर भएको छ सा। सदन मात्रै छ सदन सा। पनि छ अरू पनि सम्मान सभा सम्मानित सभाको मह टुप्याएँ संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन यसको जिम्मेवार हामी होइन यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन सम्मानिय प्रधानमन्त्रीजी सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन ढाकछोप गरियो राज्यका तमाम अङ्गहरूलाई वासिङ मेसिन जस्तो प्रयोग गरियो तपाईँहरूले धोएर धोइन्न पखालिदिएर पखाल्दिनँ दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब अब हामीलाई भन्न पाइँदैन बजेट बाओस् नीति कार्यक्रम जाओस् सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ छानबिन समिति बनाऊ तपाईँहरूलाई लिड गर्ने हो त्यहाँ कुनै राजीनामा दिनु पर्दैन यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको सरकार आफै वातावरण बिगार्न आएको सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन धन्यवाद